राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ म त्यसलाई सम्मान गर्छु र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य निजी क्षेत्र र सहकारी भनेर तिन खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी त्यहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दिनु दि दिएको छ राज्यले र अनि राष्ट्रिय प्रसारण मात्रै होइन साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने टेलिभि केवल टेलिभिजन लगायतका विभिन्न छन् अब सँगसँगै विज्ञानको प्रविधिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ त्यसको नियमन कसरी गर्ने अनुगमन कसरी गर्ने नियन्त्रण कसरी गर्ने गर्नेका आदिबारे पनि चुनौतीहरू छन् जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ यो यस्तो सूचना यसलाई यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू चुनौतीहरू त्यसलाई चाहिँ राज्यले सरकारले सकारात्मक ढङ्गले गरण गर्नेछ मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चा। चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु कतैका तिनै सहरमा अब विद्युतीकरण चाहिँ अन्डरग्राउन्ड गर्दैछ त्यसपछि कर्मश महानगर नगर गर्दै गर जाँदा पोलका कुरा पनि हराउनेछन् अब हामी यदि पोलको बस गर्दा गर्दै अन्डरग्राउन्ड जाँदा हामीले सायद अर्को बस गर्नु पर्ला त्यसैले विकसित टेक्नोलोजीलाई विक प्रविधिलाई तरिकालाई पनि फेरि हामीले परिमार्जित गर्दै जाने कुरा तर सरकार सबैको अभिभावक हो सरकारले निजी क्षेत्रका सामुदायिक क्षेत्रका या व्यक्तिगत हिसाबले ज, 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 ज जनताका समेत समस्याको आवश्यकताको सम्बोधन गर्ने एउटा अधिकार बेसिस राज्य भएको कारणले चाहिँ तपाईँहरूका पेसागत अहिले चाहिँ समस्या समाधान गर्नुभएको छ कति तपाईँहरूले डेभलप गर्नुपर्ने होला कति राज्यले भएका नीति लागू गर्नुपर्ने होला कतिपय कुरा हाम्रो नीतिले नभएका कुराको चाहिँ नीतिमा विकास गर्ने कुरा विधिमा विकास गर्ने कुरा र आवश्यक पऱ्यो भने कानुनमै संशोधन गर्नु परे, परे पनि सरकार चाहिँ अगाडि बढ्ने कुरामा निजी क्षेत्रका तपाईँहरू यो सञ्चार क्षेत्रमा केवल एउटा ऊ यो केबल टेलिभिजनको ला, क्षेत्रमा लाग्नुभएका सा शा, साथीहरूको व्यावसायिकताको रक्षा आ, आ, का निम्ति चाहिँ सधैँ तपाईँहरूको अभिभावक हो भन्ने कुरालाई चाहिँ बडो गहिरोसित आत्मसात आत्मसाथ होला मैले यही ढङ्गले मैले सरकारमा यो कुरा पुऱ्याउँछु र तपाईँहरूका समस्या समाधान गर्न अब मैले चाहिँ सम्वाद गर्नका निम्ति सम्बद्ध जुन मन्त्रालय हो जुन निकाय हो म अनुरोध गर्छु र आवश्यक पऱ्यो हामी एउटा कार्यदल बनाएर सरकारी स्तरबाट यो क्षेत्रको नै प्रतिनिधित्व हुने गरेर स्टेक होल्डर पनि त्यहाँ हुने गरेर गर्नुपर्छ सालभरिको चाहिँ केवल अपरेटरदेखि लिएर इन्टरनेट प्रदाहरूलाई चाहिँ तपाईँको पोलको भाडाको शुल्क तिर्नुहोस् अथवा हामी चाहिँ तपाईँहरूको तार झारिदिन्छौँ भन्ने उहाँले धम्कीपूर्ण रूपमा चाहिँ तिन चार सूचना रहनु भएको छ होइन र यो विषयमा हामीले आज मात्रै होइन तिन वर्षबाट विगत उहाँहरूसँग वार्ता गर्न कोसिस गरेका छौँ तर उहाँले हामीलाई वार्तामा कहिले पनि नबोलाउने एकतर्फी रूपमा मन्त्रालय अरू बसेर निर्णय गर्ने होइन त्यही भएर आज हामीले के भनेका छौँ भन्दाखेरि यो पन्ध्र गते यसरी तार झार्ने हो भने हामी सम् सम्पूर्ण टेलिभिजनदेखि लिएर सारा चिज हामी बन्द गर्छौँ हामीसँग विकल्प छैन आज उहाँले कुन तर्फले के तरिकाले चाहिँ वृद्धि पनि एउटा हुन्छ पाँच पर्सेन्ट हुन्छ या दस पर्सेन्ट हुन्छ त्यो हामी तिर्न तयार छौँ तर उहाँले जुन तरिकाले आज चार सय या पाँच सय पर्सेन्ट वृद्धि गर्छु जुन भन्नुभएको छ यो संसारमा कहीँ पनि हुँदैन र अर्को कुरा राज्य सबैभन्दा ठुलो जिम्मेवार कहाँ हुनुपर्छ भन्दाखेरि राज्यको एउटा अङ्ग विद्युत प्राधिकरण जो आज मनोपल रूपमा चाहिँ विद्युत प्रसारण गराएको छ भने हामी केवल क्षेत्र या इन्टरनेट या जति पनि यी संसारका माध्यमहरू हामी प्रतिस्पर्धीमा छौँ हामी हरेक ठाउँमा पुऱ्याउनलाई एउटा ठाउँमा पुऱ्याउनलाई दसदेखि पन्ध्र या चालिसदेखि अपरेटरसम्म पनि हामी छौँ भनेपछि ग्राहक खोज्दा खोज्दा हामी हरेक ठाउँमा हुनु पनि पर्ने हुन्छ होइन त्यसले गर्दाखेरि आज केबलकै कुरा गर्ने हो भने तिन सय रुपियाँ या चार सय उठाएर हामीले यत्रो महँगो भाडा तिरेर हामीले घर घरमा सूचना पठाउने अवस्था छैन जुन राज्यले गर्नुपर्ने हो त्यसले गर्दा हामीले भनेको कुरा के हो भन्दाखेरि यदि राज्यले यसरी नै एउटा निकायबाट चाहिँ हामीलाई पोलको नाममा लाइसेन्स चाहिँ वारवारी बाँड्ने तिमी सेवा लिएर जाउँ भन्ने तर राज्यले हामीलाई राइट अफ वे नदिने यदि पोलबाट हामीलाई लाइसेन्स दिएको भने कि पोलबाट तिमी घर घरमा सूचना पुऱ्याउ भनेर हामीलाई लाइसेन्स बाँडा चाहे केबल या इन्टरनेटलाई पनि भनेपछि यदि पोल भाडा हामी तिर्न सक्दैनौँ भने हामीले भनिसक्दाखेरि भोलि तार काट्छ भने हामीलाई के आफ्नो पोल काट दिनु पऱ्यो हामी त्यसमा सक्षम छौँ हामी गाड्छौँ यत्रो पोलको भाडा तिर्न सक्ने हामी सम्भव छँदै छैन कि हामीलाई राइट अफ वे देखाइदिनु पऱ्यो राज्यको सूचना पुऱ्याउनु पर्ने घरमा उसको दायित्व हाम्रो दायित्व होइन राज्यले लगानी नै नगरेको दायित्वमा हामीले यत्रो लगानी गरेर उसको सूचना हामीले पुऱ्याएका छौँ भने तर राज्य त्यहाँ चाहिँ संवेदनशील भएन एउटा राज्य निकायबाट अर्को राज्य निकायमा तपाईँको चाहिँ कोअिनेसनको कमी छ यहाँ यो मात्रै नभएर हाम्रो त केबल टिभीको आज भनिन्छ भने तपाईँ इन्टरनेटको माध्यमबाट हेर्नुहुन्छ भने तपाईँको अहिले इलिगल ओटिटी एपदेखि लिएर सारा चिजले सञ्जाल यति भइसकेपछि अब टेलिभिजन हेर्ने अवस्तै छैन टेलिभिजन च्यानल नै हामीले यदि हामीले घर घरमा पुर्याउन सकेनौँ भने टेलिभिजन च्यानल कसरी चल्छन् र नेपाली व्यवसायलाई चाहिँ घाँटी निमोट्ने र विदेशी व्यवसायलाई चाहिँ खुल्लम खुल्ला छोडिदिने जुन चाहिँ एउटा तर्जुमा भएको छ जुन नीति तर्जुमा भएको छ किन भन्दा कानुन छैन भन्छौँ हामी भर्खर पनि सल्लाह गर्दैथ्यौँ कानुनै छैन के गर्ने हुने त्यसो भने जसले कानुन मान्छ उसलाई लाग्ने जसलाई जहाँ चाहिँ कानुन छैन उसले जे पनि गर्यो हुने यो कोहीँ पनि संसारमा कोही पनि नहुने कुरो भइरहेको छ यसलाई गम्भीरतापूर्वक हामी सबैले आवाज उठाउन जरुरी छ एउटा अघि मन्त्रीज्यूले पनि भन्नुभयो अलिकति आफ्नो पनि जुन चेन्ज छ त्यो चेन्जलाई चाहिँ तपाईँहरू आ... त्यसलाई पनि च्यालेन्ज स्वीकार गरेर अगाडि बढाउँदै जानुहोस् भनेर भन्नुभएको छ त्यसलाई हामी स्वीकार गरेका गर छौँ त हामीले परिवर्तन हामीले गर्दै हिँडेका छौँ हामीले लगानी थप्दै हिँडेका छौँ हामी लगानी छोडेर ल सिद्धि भनेर त हिँडेका छैनौँ नि तर खोइ त फेसिलिटेसन चाहिँ केही पनि भएको छैन त्यसै कारण म सबैजनालाई के आग्रह गर्छु भने यसलाई अलिकति सिरियसली लिउँ तपाईँहरू यत्रो भेलामा चाहिँ मलाई बोल्ने मौका पनि दिनुभएको छ हामी यो कुरामा एकबद्धता छौँ कहिलेकाहीँ अलिकति कन्फ्युजन हुन्छ डिसोम भनेको चाहिँ अर्कै अर्कै चिज हो कि भन्ने पनि चाहिँ केवल अपरेटरहरूलाई लाग्छ तर हामी एउटा यो सेम इन्डस्ट्रीमा छौँ यसको पीडा हामी सबैले भोगिरहेछौँ र यसको पीडा भोग्नेमा हामी मात्र होइन अब टेलिभिजन इन्डस्ट्री पनि ले पनि भोग्दैछ जब बाटो नै छैन भने त्यहाँ बस कसरी घुट्छ